मेरो अमेरिकन छोरा अमेरिकामा मेरो छोराको चिटिक्क परेको आफ्नै घर छ। अमेरिकामा मेरो छोराको चिटिक्क परेको आफ्नै घर छ। छोराको काँधमा ब्याजको हलो अड्काएर ब्याङ्कले किनिदिएको अमेरिकामा मेरो छोराको लेटेस्ट चिल्लो गाडी छ। उधारोको जिन्दगी छिचोल्ने उधारोको तकमा छातीमा भिराएर जिन्दगी छिचोल्ने उधारोको तकमा छातीमा भिराएर त्यो पनि ब्याङ्कले नै किनिदिएको। आफ्नो सपना र उमेर ब्याङ्कमा धितो राखेर आफ्नो सपना र उमेर ब्याङ्कमा धितो राखेर आफ्नो खेतबारी थारो गाई झैँ बाँझो पार्दै पराईको माटोमा पसिना रोप्दै पुरपुरोभरि ऋण लेखेर किच्च हाँस्छ खुइय गर्छ आफैलाई देखेर। मूल जरा हो गाँठी जरा मूल जरा हो गाँठी जरा सुकेको आफ्नै घरको बलेसीमा सुकेको मकै चाहिँ तुन्रुङ्ग झुन्याएर आफ्नै आँगनको तुलसी मठ नजिकै बेवारिसे लमतन्न तेर्साएर हाँगा मात्र बोकेर आएको अमेरिकन मेरो छोरा गर्व गर्छ त्यही पनि बिचरा गर्व गर्छ त्यही पनि बिचरा अपरिचित बेनामी बटुवा जस्तै आकृतिहीन पहिचान हराएको अमेरिकन मेरो छोरा अमेरिकन मेरो छोरा।